मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको आराधना सेवामा यहाँहरू सबैलाई हामी स्वागत गर्छौं। विवाहको सूचना। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका सदस्यहरू श्री चन्द्रबहादुर तामाङ र सुश्री सुषमा गुरुङको पवित्र विवाह हुने जानकारी गराउँदछौं। यसरी नै नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चकी सदस्य सुश्री पवित्र राईको पवित्र विवाह इटरी ब्याप्टिस्ट चर्चका सदस्य श्री रबिन सिवासँग हुने जानकारी गराउँदछौं। सुरु हुन लागेको यो नयाँ परिवारको लागि मण्डलीले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौं। आउनुहोस् अब हामीहरू आराधनाको निम्ति तयार हुनेछौं। यहाँहरू सबैलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। हामी स्तुति प्रशंसामा प्रवेश गर्न लागेका छौं अनि यहाँ म भजन सङ्ग्रह 145 त्यसको 1 देखि 3 सम्म पढ्नेछु। यसरी लेखिएको छ प्रशंसाको गीत। हे परमेश्वर मेरा राजा, म तपाईको नाउँ उच्च पार्दछु। म तपाईका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईका नाउँको स्तुति गर्नेछु। परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। आमेन। आउनु साँच्चै नै हामी उनै जीवित परमेश्वरलाई हामी सबै मिलिकन उहाँलाई प्रशंसा दिनेछौँ। हामी त्यो कोरस गाउनेछौँ, येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। हामी सबैजना स्वर खोलेर यो कोरसलाई गाउनेछौँ। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ देख्नलाई येशू चालिएको। चाहन्छौँ देख्नलाई येशू चालिएको। बाहिर टेकी अघि बढ्छौँ, जग्गा आफ्नो बनाउँदै। प्रार्थना हो शक्तिशाली हतियार, किल्लाहरू फोर्दै भत्काउने भत्काउने। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। येशू माथि उचालिएको देख्न चाहन्छौँ यो देशमा। सबैले यो सत्य जानेको, उनी हुन् बाटो स्वर्गको। चाहन्छौँ देख्नलाई येशू चालिएको। चाहन्छौँ देख्नलाई येशू चालिएको। माथि उचालिनु हुनेछ यो देशमा। येशू माथि उचालिनु हुनेछ यो देशमा। बेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म, येशूलाई सबैले देख्नेछ। येशूलाई
चाहन्छौँ देख्नलाई येशू जानेको चाहन्छौँ देख्नलाई येशू जानेको येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको भोलि हुँदाको स्वर्गको येशूमाथि उचालिएको देख्न चाहन्छौँ यो देशमा सबैले यो सत्य जानेको भोलि हुँदाको स्वर्गको चाहन्छौँ देख्नलाई येशू जानेको चाहन्छौँ देख्नलाई येशू जानेको चाहन्छौँ देख्नलाई येशू जानेको चाहन्छौँ देख्नलाई येशू जानेको हालेलुया प्रभु तपाईलाई धन्यवाद येशू प्रभु तपाईलाई तपाई सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको नाउँलाई हामी माथि उचाल्छौँ तपाईको महिमा तपाईलाई हामी प्रशंसा दिन्छौँ तपाई सर्वज्ञानी सर्वव्यापी सर्व परमेश्वर तपाई परमेश्वरलाई तपाई पुत्र येशूलाई पवित्र आत्मा तपाई त्रिएक परमेश्वर तपाईँको प्रशंसा गर्दछौँ हालेलुया धन्यवाद तपाईँले दिनुभएको यो सुरक्षा तपाईँले सुस्वास्थ्यको निम्ति हामी तपाईँलाई धन्यवाद हृदयबाट नै तपाईँलाई धन्यवादका बलि प्रशंसाका बलिहरू चढाउँदछौँ तपाईँलाई महिमा प्रशंसा धन्यवाद येशू तपाईँ येशूलाई धन्यवाद छ येशू हामी उचाल्छौँ राजा घोषणा गर्दछौँ
घोषणा गर्दछौँ हाम्रो बिचमा प्रशंसा साथ उचाल्छौँ हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नु आउनुहोस् यीशु राज गर्नु हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नु हाम्रो स्तुति महाराज गर्नु आउनुहोस् यीशु राज स्तुतिको गीत गाउँदै हालेलुया भन्दै आराधना गरौँ उनलाई धन्यवाद गरौँ स्तुतिको गीत गाउँदै हालेलुया भन्दै
हालेलुया, हालेलुया। तपाईँ उच्च स्थानमा विराजमान हुने येशू, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ, तपाईँलाई महिमा दिँदछौँ। हामीहरू जस्तो सुकै परिस्थितिबाट भएर जानु परे तापनि हामीलाई सम्हाल्नुहुने, हामीहरूलाई सुरक्षा दिनुहुने, हामीहरूलाई सहायता पुर्याउनुहुने तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो सबै धन्यवाद, बिन्ती, प्रार्थना माग्छौँ मुक्तिदाता येशू ख्रीष्टको नाउँमा। आमेन। मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। अहिलेको प्रतिकूल परिस्थितिले विश्वमा भएका मानिसहरूको जीवनशैलीमा परिवर्तन ल्याइदिएको छ। लकडाउन अघिको जीवनशैली र लकडाउन पछिको जीवनशैलीमा फरक आएको छ। मानिसहरूको आर्थिक क्षेत्रमा परिवर्तन आएको छ। प्रभुलाई नचिनेका कति मानिसहरूको कथा मैले सुनेको, उहाँहरूले भन्दै हुनुहुन्थ्यो लकडाउनको सुरुका दिनहरूमा रमाइलो गर्दै परिवारसँग भेटघाट गर्दै परिवार मिलेर मिठा मिठा परिकारहरू पकाएर खानपिन गर्नुभयो, रमाइलो गर्नुभयो। उहाँहरूले सम्झनुभयो यो चाहिँ नेपाल बन्द जस्तै हो, केही समयपछि यो खुलिहाल्छ। तर त्यस्तो भएन। जब पैसा सकिँदै गयो, लकडाउन बढ्दै गयो, तब खर्च गर्ने तरिकामा पनि परिवर्तन हुँदै गयो। खानाका परिकारहरू घट्दै गए, फेसबुक टिकटकमा राख्ने कुराहरू घट्दै गए। सायद यो कथा हामीहरू मध्ये धेरैजनासँग पनि मेल खान्छ होला। अहिलेको यो परिस्थितिले हामीहरूको सामाजिक जीवनमा पनि परिवर्तन ल्याइदिएको छ। मुखमा मास्क लगाएर हिँड्नु परेको छ, सामाजिक दूरी कायम गर्नु परेको छ, मानिसदेखि नै डराउनु परेको छ। कति मानिसहरूलाई घरमा कोही पनि नआइदिए हुन्थ्यो भन्ने भावनाहरू उत्पन्न गराएको छ। त्यति मात्र होइन, यसले मानिसहरूको काम गर्ने क्षेत्रमा पनि परिवर्तन ल्याइदिएको छ। धेरै मानिसहरूको काम गर्ने तरिका अब परिवर्तन भएको छ। स्कुल कलेजका पढाइहरू, बैठकहरू, तालिमहरू, सेमिनारहरू, अब यस्ता कुराहरू अब जुममा हुन थालेका छन्, व्हाट्सएपमा, मेसेन्जरमा, गुगल मिटमा यसरी हुन थालेको कुराहरू हामीले थाहा पाइराखेका छौँ। मानिसहरूको काम गर्ने तरिका अब परिवर्तन भएको छ। यो अहिलेको परिस्थितिले हामी धेरैजनाले सिकेको एउटा कुरा भनेको चाहिँ धेरैले घरमै कपाल काट्न पनि सिकेका छन्। मानिसहरू अब आफै नै केही गर्नुपर्छ भन्नेतिर पनि मानिसहरू लागिरहेछन्। धेरै कुरा आफै गर्न सक्ने रहेछ भन्ने भावनाहरू पनि मानिसलाई उत्पन्न भएको छ। हामीहरूको सेवा सङ्गतिहरूमा पनि परिवर्तन आएको छ। हामीहरूको आराधना सेवा, प्रभु भोज, प्रार्थना सभाहरू, अनुगमनका कक्षाहरू, रोगी बिमारीहरूलाई सेवाकाई गर्ने कुराहरू सबै अब भर्चुअल हुन थालेका छन्। यो परिस्थितिले
थोरै मानिसहरूको जीवनमा मात्र समृद्धि ल्याएको छ। जस्तै यो जुम भन्ने कुरा धेरैलाई केही समय अगाडि थाहा पनि थिएन, तर यो 2-4 महिनामा यिनीहरूले करोडौँ अरबौँ रुपियाँ कमाइसकेका छन्। यसरी नै कतिवटा व्यवसाय गर्ने मानिसहरूको लागि यो अहिलेको परिस्थितिले समृद्धि गर्ने समय पनि भयो। तर धेरै मानिसको जीवनमा अहिलेको परिस्थितिले आर्थिक समस्या थपिदिएको छ। आउने बाटाहरू छैन, तर जाने बाटाहरू धेरै छन्, खर्च हुने ठाउँहरू धेरै छन्। हामीहरूमध्ये कतिजना अत्तालिएका हुन सक्छौँ, अब के गर्ने भनेर हामी चिन्तित भइरहेका हुन सक्छौँ। अनि यस्तो समयमा हामीलाई चाहिएको सान्तवना, बल, उत्साह, जोस हो। अब यी कुराहरू हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ त? यस्तो समयमा यी सबै कुराहरू चाहिँ हामीले परमेश्वरको वचनमा प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचनमा हामीलाई यस्ता कुराहरू राखिएको छ जुन कुराले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि पार गरेर अगाडि जानको लागि, जय पाउनको लागि हामीलाई सामर्थ्य, बल, सान्तवना, उत्साह मिल्दछ। आज म तपाईँहरूसँग भुमरी र आँधीमा परमप्रभुको बाटो छ भन्ने विषयमा नहुमको पुस्तकबाट केही कुराहरू बाँड्न गइराखेको छु। यहाँहरूसँग बाइबल छ भने यहाँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। नहुमको पुस्तक चाहिँ योना, मिका हुँदै नहुमको पुस्तक आउँदछ। मेरो बाइबलमा पृष्ठ सङ्ख्या 1291 छ। नहुमको पुस्तक 1291 पृष्ठ सङ्ख्यामा मेरो बाइबलमा छ। म 3 देखि 7 पद पढ्न गइराखेको छु। नहुम 1 अध्यायको 3 देखि 7। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदी छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ। उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासन र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पमायन हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ। जगत र त्यसमा भएका सबै कुराहरू थरथर काम्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष देऊन्। नहुम नाउँको अर्थ चाहिँ हो सान्तवना अर्थात् आराम भन्ने हुँदछ। यहुदाका मानिसहरू निनवेको कारणले गर्दा डराइराखेका थिए। निनवे चाहिँ त्यो समयको असुर राज्यको राजधानी थियो अनि असुर राज्य चाहिँ त्यो समयको एउटा शक्तिशाली राष्ट्र थियो अनि यो शक्तिशाली राष्ट्रको राजधानी निनवेका मानिसहरूले यहुदाका मानिसहरूलाई धम्की दिइराखेका थिए। उनीहरूलाई कैद गर्ने, उनीहरूमाथि आक्रमण गर्ने, उनीहरूको अस्तित्वलाई समाप्त पार्ने योजनाहरू उनीहरूले बनाइराखेका थिए। त्यस्तो समयमा उनीहरू अत्तालिराखेका थिए। परमेश्वरका मानिसहरू डराइराखेका थिए अनि त्यो समयमा परमेश्वरले नहुम अगमवक्ताद्वारा यो वचन दिनुभयो। नहुमलाई यो वचन दर्शनमा देखाउनु भयो अनि उनले देखेका दर्शनका कुराहरू नहुमको पुस्तकमा लेखिएका छन्। परमेश्वरका मानिसहरूलाई कष्ट दिने त्यो समयको शक्तिशाली असुरको राज्यलाई चाहिँ परमप्रभुले नै ध्वस्त पार्नुहुनेछ। उनीहरूको अस्तित्व समाप्त हुनेछ। परमेश्वरका मानिसहरू परमेश्वरमा हेर, उहाँलाई भरोसा गर, उहाँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई यहाँ नहुमले
बताइराखेको कुराहरू हामी यो पुस्तकमा पाउँदछौँ। निनवेको विषयमा कुरा गर्ने भने योनाले करिब 100 वर्ष अगाडि नहुमको पुस्तकमा भएका कुराहरू हुनुभन्दा करिब 100 वर्ष अगाडि नै योनाले निनवेको विषयमा बताएको कुरा हामी पाउँछौँ। उनले गएर त्यो सहरमा पश्चातापको विषयमा प्रचार गरे अनि मानिसहरूले योनाको वचन सुनेपछि पश्चाताप गरे, भाङ्रा लगाए, खरानी घसे अनि परमेश्वरले उनीहरूको पश्चातापलाई कदर गर्नुभयो र उनीहरूलाई फेरि परमेश्वरले त्यो दण्डबाट अथवा त्यो विनाशबाट जोगाउनु भएको थियो। तर उनीहरूको त्यो पश्चातापी हृदय सधैँ रहेन। केही समयपछि फेरि उनीहरू परमेश्वरको विरुद्धमा चल्न थाले, परमेश्वरको विरुद्धमा नै लागिरहे, परमेश्वरका मानिसहरूलाई नाश गर्ने योजनाहरू बनाउन लागे। अनि त्यस्तो समयमा परमेश्वरले नहुम अगमवक्ताद्वारा अब निनवे के हुनेछ र उहाँका मानिसहरू कति सुरक्षित छन् भन्ने कुरा बुझाउनको लागि परमेश्वरले यो वचन नहुम अगमवक्ताद्वारा यहाँ बताउनु भएको छ। अब हामी 3 पदबाट क्रमशः हेर्दै जानेछौँ। नहुम 1:3 परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदी छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। यो पदमा बताएको कुरा एउटा यहाँ बताएको छ, भुमरी र आँधीमा परम प्रभुको बाटो छ। प्रकृतिमा भुमरी र आँधी चाहिँ डरलाग्दा र विध्वंसकारी शक्तिहरू हुन्। यी डरलाग्दा शक्तिहरू हुन्। भुमरी परेको ठाउँमा सबै कुरालाई उडाएर लगिदिन्छ। कतै घरहरू नै पक्कै उडाएर लगेका, गुडिराखेका गाडीहरू नै उडाएर लगेको, पल्टाइदिएको कुराहरू हामी समाचारहरूमा देख्न सक्छौँ। नेपालमा त्यति ठुलो भुमरीको कुरा हामी देख्दैनौँ, तर अमेरिकातिर अरू कतिवटा राष्ट्रमा भुमरीले गर्दाखेरि घरहरू उकाएका कुराहरू, गाडीहरू उडाएका कुराहरू हामी देख्न सक्छौँ। त्यस्तै आँधीका कुराहरू पनि, अनि नेपालमा पनि फागुन चैत वैशाखतिर आँधी बेह्रीहरू आउने कुराहरू हुँदछ। आँधीले मानिसको घर बार उडाएका कुराहरू हामी देख्दछौँ। प्रकृतिमा यी भुमरी र आँधी चाहिँ शक्तिशाली भए तापनि यी शक्तिशाली हुन्, तर यी सबै शक्तिहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई यहाँ नहुम अगमवक्ताले बताइरहेछ। परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ है, उहाँ भन्दा माथि अर्को शक्ति छैन। त्यसकारण डराउनु पर्ने, चिन्तित हुनुपर्ने, नैराश्यबाट बस्नुपर्ने परमेश्वरका मानिसहरू त्यस्तो जीवन होइन भन्ने कुरालाई यहाँ नहुम अगमवक्ताले यहुदाका मानिसहरूलाई बताइराखेका छन्। भजन सङ्ग्रह 93:4 लेखिएको छ। भजन सङ्ग्रह 93:4 महासमुद्रको गर्जन भन्दा, समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन। हामीहरू मध्ये कतिको परिवारमा, व्यक्तिगत जीवनमा भुमरीमा परेको समयमा जस्तै भएको होला, आँधीको मा परेको समयमा जस्तै भएको होला, आउँदो दिनहरूमा कसरी अघि बढ्ने भन्ने कुराहरू हामीले बाटो देखिराखेका छैनौँ होला, हामी अत्तालिराखेका छौँ होला। तर यी सबैको बीचमा परमप्रभु बाटो हुनुहुन्छ। परमप्रभु बाटो हुनुहुन्छ। भुमरी र आँधीमा मानिसहरूले बाटो देख्न सक्दैनन्, तर त्यस्तो शक्तिहरूको बीचमा पनि परमप्रभुको निम्ति चाहिँ बाटो हुन्छ भन्ने कुरालाई परमेश्वरको वचनले हामीलाई स्मरण गराइराखेको छ। अनि त्यो बाटो चाहिँ हामी नयाँ करारमा आइसकेपछि थाहा पाउँदछौँ, त्यो बाटो चाहिँ येशू नै हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। येशू त्यो बाटो हुनुहुन्छ। अहिलेको परिस्थितिले हामीहरूको आम्दानीको निम्ति कुनै बाटोहरू छैन होला, बन्द भइराखेको होला। घर भाडा कसरी तिर्ने, पसल भाडाहरू कसरी तिर्ने, फाइनेन्सको ऋण, ब्याङ्कको ऋणहरू कसरी बुझाउने, नानीहरू कसरी पढाउने, स्कुल कलेजको फीहरू कसरी तिर्ने, आउने बाटोहरू छैन, खर्चाउने बाटोहरू धेरै छन्। अनि यस्ता कुराले हामी अत्तालिराखेका हुन सक्छौँ। हामीहरूको लागि यो बाट निस्कने कुनै बाटोहरू हामीले देखिराखेका छैनौँ होला, तर परमेश्वरको वचनले भन्छ परमप्रभु बाटो हुनुहुन्छ।
हामीहरू धेरैजनाको मनमा अहिलेका परिस्थितिले उब्जाएको प्रश्न चाहिँ कसरी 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 यो कसरी हुन सक्छ भन्ने प्रश्न आज धेरै मानिसहरूमा छ। हामीहरू मध्ये धेरैमा यो प्रश्नहरू उब्जिएको हुन सक्छ। प्रभु येशू ख्रीष्ट यो संसारमा मानव भएर जन्मने बेलामा मरियमलाई जब गब्रिएल स्वर्गदूतले भेट्दछन् र मरियमद्वारा संसारको मुक्तिदाता आउने सन्देश उनीहरूलाई दिन्छ, त्यति बेला मरियमले सोधेको प्रश्न पनि यही नै थियो, यो कसरी हुन सक्छ? आज हामीहरू मध्ये धेरैमा यो कसरी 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 भन्ने कुराले हामीहरूलाई अत्ताल्याइराखेको छ। तर यी सबैको बीचमा उत्तर चाहिँ परम प्रभुसँग छ। परम प्रभु त्यो उत्तर हुनुहुन्छ। जब हामी उहाँलाई हेर्छौँ, जब हामी उहाँलाई पुकार्छौँ, जब हाम्रो नजर उहाँमाथि लगाउँछौँ, परम प्रभुबाट हामीले बाटोहरू प्राप्त गर्नेछौँ। आमेन। हामीहरूकै मण्डलीको एकजना परिवारको आशिषको कुराहरू मलाई केही समय अगाडि एकजना बहिनीले बाँड्दै हुनुहुन्थ्यो। प्रभुले उहाँको परिवारमा गर्नुभएका कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो, घर भाडाहरू कसरी तिर्ने होला, पसलको भाडाहरू कसरी तिर्ने होला, बिमा कम्पनीमा बिमा गरे बापत त्यसको शुल्क बुझाउनु पर्ने समय आयो, त्यो पनि कसरी तिर्ने होला। मनमा एक किसिमको भार भइराखेको थियो, मनमा एक किसिमले त्यसले थिचिराखेको थियो। तर पनि उहाँहरू जब यो लकडाउनको समयमा मण्डलीले साङ्ले प्रार्थनाको आयोजना गर्यो अनि उहाँहरू साङ्ले प्रार्थनामा भाग लिनुभयो अनि साङ्ले प्रार्थनामा प्रार्थना गर्दाखेरि उहाँले प्रार्थनामा डुब्नलाई परमेश्वरसँग नजिकमा जाने त्यो अनुभव गर्नुभयो अनि त्यो कुरालाई उहाँले लकडाउन सिद्धिएपछि पनि निरन्तर राख्नुभएको रहेछ, प्रार्थना गरिराख्नु भएको थियो, प्रभुलाई यी सबै कुराहरू राखी छोड्नु भएको रहेछ। अनि एक दिन उहाँलाई फोन आयो बिमा कम्पनीबाट अनि उहाँ बिमा कम्पनीमा जानुभयो अनि त्यहाँ उहाँले जो बिमा गरिराख्नु भएको थियो त्यो बिमा कम्पनीबाट उहाँलाई बोनस दिएछ, 90,000 बोनस उहाँले प्राप्त गर्नुभएछ। त्यसपछि फेरि भोलिपल्ट पनि अर्को फोन आएछ उहाँलाई, उहाँको छोराको नाउँमा पनि बिमा गरिएको रहेछ अनि त्यहाँबाट पनि फोन आयो, तपाईँको छोराको बोनस प्राप्त भएको छ, तपाईँले बिमा गरे बापत बोनस प्राप्त गर्नुहुन्छ। अनि उहाँ त्यहाँ जानुभयो, त्यहाँबाट पनि उहाँले 70,000 प्राप्त गर्नुभएछ। उहाँहरू हिजोसम्म पैसा कहाँबाट आउँछ उहाँहरूलाई थाहा थिएन, परम प्रभुलाई पुकारा गरिराख्नु भएको थियो अनि परम प्रभुले काम गर्नुभयो अनि उहाँहरूको जीवनमा 1,60,000 जो उहाँले नसोचेको कुराहरू उहाँले प्राप्त गर्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई बिमा गरे बापत बोनस आउँछ भन्ने पनि थाहा थिएन, योभन्दा अगाडि वर्षहरूमा कहिल्यै त्यहाँबाट फोन आएर बोलाएन पनि, तर यसपालि मलाई बोलायो। अनि यो कसरी हुन सक्यो? परम प्रभुमा उहाँहरूले पुकारा गरिराख्नु भएको थियो, उहाँहरूको प्रार्थना परम प्रभुले सुन्नुभयो अनि परमेश्वरले बिमा कम्पनीको मानिसलाई फोन गर्न हराउनु भयो। यो परमेश्वरको काम हो। किन गएका वर्षहरूमा चाहिँ उहाँहरूले पाउनु वर्षौँदेखि त्यो बोनस जम्मा हुँदै आएको छ, उहाँले वर्षमा लिन सक्नुहुन्थ्यो तर कहिल्यै फोन आएन, उहाँलाई पनि थाहा थिएन। तर अहिलेको समयको लागि उहाँलाई चाहिएको थियो, परम प्रभुले मानिसहरूलाई हराउनु भयो। हाम्रो परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीहरू मध्ये धेरैको परिवारमा गएको लकडाउनको समयमा पनि कसरी रुपियाँ पैसाहरू जुट्यो, खाद्यान्नहरू जुट्यो भने धेरैको जीवन कथाहरू छ अनि उनै परम प्रभुले हामीलाई आउँदा दिनहरूमा पनि जुटाउनु हुनेछ। आमेन। किनकि परम प्रभुको काम गर्ने तरिका फरक छ। हाम्रा आँखाहरू उहाँलाई उचाल्न नबिर्सौँ, उहाँलाई हेरौँ, उहाँलाई पुकारा गरौँ, किनकि भुमरी र आँधीमा परम प्रभुको बाटो हुन्छ। मानिसको लागि बाटो छैन, तर परम प्रभुले त्यो ठाउँहरूमा त्यस्ता परिस्थितिमा नि बाटो खोल्न सक्नुहुन्छ। त्यसकारण हामीहरूको विश्वास, हामीहरूको भरोसा परमेश्वरमा राख्न हामीले छोड्नु भएन। नहुम 1:4 यहाँ लेखिएको छ, नहुम 1:4, उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ, उहाँले सबै नदीहरू सुकाउनुहुन्छ, बासन र कर्मेल ओइलाउँछन् र लेबनानका फुलहरू ओइलाएर लोप हुन्छन्। यहाँ बताएको उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ। परम प्रभुले जब हप्काउनुहुन्छ समुद्रले पनि उहाँको आज्ञा मान्दछ।
इजरायलीहरू मिश्र देशबाट निस्कने क्रममा अगाडि लाल समुद्र थियो। लाल समुद्रले उनीहरूको जीवनमा अब अवरोध भएको थियो। यताबाट शत्रुहरू आइराखेका छन्, यता जाउँ पानी छ, जतैबाट पनि मृत्यु मात्रै उनीहरूको लागि बाटो थियो। तर परम प्रभुले लाल समुद्रलाई हप्कार्नु भयो। लाल समुद्र दुई भाग भयो, उनीहरू सुक्खा जमिनबाट पार तरेका थिए। परम प्रभुले उहाँले हप्काउनु हुँदा समुद्र पनि सुकिहाल्दछ। भजन सङ्ग्रह 106:9 लेखिएको छ, उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोर्याएर लैजानु भयो। परमेश्वरको काम हो यो। त्यसपछि उनीहरू जब प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नु अगाडि पनि उनीहरूको लागि अर्को नदी थियो, यर्दन नदी। त्यसलाई पनि परमप्रभुले हप्काउनु भयो अनि उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गरेका थिए। येशू प्रभु एक दिन चेलाहरूसँग जब गालिलको समुद्रमा पारी जाँदै हुनुहुन्थ्यो, त्यहाँ आँधी बेरी आयो, समुद्र उर्लिन लाग्यो, ढुङ्गा डुब्न लाग्यो। चेलाहरू अत्तालिए, अब निराश भयो, अब हाम्रो जीवन समाप्त भयो भनेर उनीहरू अत्तालिराखेका थिए। तर प्रभु खडा हुनुभयो, उभिनु उठ्नुभयो र प्रभुले समुद्रलाई हकार्नुभयो, आँधीलाई हकार्नुभयो, शान्त भयो। आज प्रभुले हामीलाई त्यो अधिकार दिनुभएको छ। येशू प्रभुले हप्काउनु भयो, शान्त भयो अनि येशू प्रभुले भन्नुभयो, सारा अधिकार मैले तिमीहरूलाई दिएको छु। आज परम प्रभुले हामीलाई यो अधिकार दिनुभएको छ। आज तपाईँ र मैले हामीहरूलाई निराश गराउने कुराहरू, चिन्तित बनाउने कुराहरू, डर त्रासमा राख्ने तरङ्गहरूलाई, परिस्थितिहरूलाई हामीले येशूको नाउँमा हप्काउने अधिकार दिएको छ। ती कुराले हामीलाई डुबाउन लागेको जस्तो हामीलाई लाग्छ, तर हामीले येशूको नाउँको अधिकार लिएर हामीले भन्न सक्छौँ, त शान्त भइजा, त शान्त भइजा। येशूको नाउँको अधिकारमा, त्यो विश्वासमा हामी यदि प्रभुको नाउँ अधिकारमा हामीले गर्न लाग्यौँ, चलायौँ भने हामीहरूलाई अहिले डुबाउन लागेका देखेका परिस्थितिहरू शान्त भएर जानेछ। आमेन। परम प्रभुले यो काम गर्नु नै हुनेछ। यसकारण हामीहरूको हेराइ चाहिँ उहाँमा लगाऊ, उहाँलाई हेरौँ। हामीहरूको लागि चाहिँ त्यो मरुभूमि भुमरी जस्तै भएको होला, बाटोहरू छैन, कहाँ के हुने होला, तर परम प्रभु बाटो हुनुहुन्छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। नहुम 1:5-6 यसरी लेखिएको छ, उहाँको सामु पहाडहरू कम्पमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ र जगत र त्यसमा भएका सबै कुराहरू थरथर काम्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको क्रोध आगो झैँ खन्याइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परम प्रभुले उहाँको सामु पहाडहरू पनि कम्पमान हुन्छन्, पर्वतहरू पग्लन्छन्, चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। अनि हामी देख्न सक्छौँ परम प्रभु कति शक्तिशाली हुनुहुन्छ। मूसा जब सिनै पर्वतमा भएको समयमा, सिनै पर्वतमा कम्पमान भएको थियो, धुवाँहरू आएको थियो, किनकि परम प्रभुको अगाडि पर्वतहरू पनि कम्पमान हुन्छन्। परम प्रभु कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराहरू हामी यी पदहरूमा देख्न सक्दछौँ। परमेश्वरले नहुम अगमवक्ताद्वारा परमेश्वरको महानता, परमेश्वरको शक्तिलाई यहाँ वर्णन गरिराखेका छन्। यी कुराहरूलाई बुझेर परमेश्वरका मानिसहरूलाई, यहुदाका मानिसहरूलाई नहुम अगमवक्ताद्वारा यो सन्देश दिइराख्नु भएको छ, तिमीहरू डराउनु पर्दैन, आत्तिनु पर्दैन, चिन्तित हुनु पर्दैन। यी सबै कुराहरू भन्दा, यी सबै शक्तिहरू भन्दा माथि परम प्रभु हुनुहुन्छ। हामीहरू आज उनै परम प्रभुमा जब हेर्छौँ, यी परिस्थितिहरू एक दिन शान्त भएर जानेछन्, किनकि परम प्रभुको अगाडि यी सबै कुराहरू शक्ति, यी सबै शक्तिहरू चाहिँ घुँडा टेक्दछन्। यसकारण आज तपाईँ र मैले हामीले पुजेको परमेश्वरको शक्तिलाई थाहा गर्ने समय हो। हामीहरू मध्ये कतिजनालाई अहिलेको परिस्थितिले घरिघरि धम्की दिइराखेको होला, खोइ तेरो परमेश्वर कहाँ छ,
खोइ त यो अवस्थामा तँलाई पैसा जुटेको, खोइ त तेरो परिस्थिति परिवर्तन भयो, खोइ त तेरो रोग बिमार निको भएको, खोइ त तेरो यो समस्या हटेर गएको भनेर यस्तै यस्तै कुराहरूले हामीलाई धम्की दिइराखेको हुनसक्छ। तर आज तपाईँ र मलाई परमेश्वरले यो अधिकार दिनुभएको छ। जब हामीले उहाँको शक्तिलाई हामीले थाहा गर्छौँ, उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराहरू बुझ्छौँ र परमप्रभुमा हेर्छौँ, परमेश्वरको शक्तिले काम गर्दछ। त्यसै कारण आज परमेश्वर आफ्नो वचनद्वारा तपाईँ र मलाई अहिलेको यो परिस्थितिको लागि पनि यो कुरो स्मरण गराइरहेको छ। नडरा, शान्त र, ममा विश्राम गर, आराम गर, चिन्तामा नडुब, म तेरो बल हुँ, सामर्थ हुँ, जुटाउने परमेश्वर हुँ। अन्धकारमय घाँटी भएर जानु परे तापनि म तेरो साथमा छु। आमेन। परमेश्वरका यस्ता प्रतिज्ञालाई हामीले स्मरण गरौँ। गएका दिनहरूमा हामीले आदरणीय पास्टर रोबर्ट गुरुबाबाट नि यस्ता कुराहरू हामीले सुन्दै आयौँ। उहाँ हाम्रो बल हुनुहुन्छ, सामर्थ हुनुहुन्छ, शक्ति हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनिराखेका छौँ। हामी उहाँलाई हेरौँ, हाम्रो जीवन उहाँमा समर्पण गरौँ, उहाँलाई हामी दिनुपर्ने कुराहरू पुरा तौरले दिउँ, आफैलाई परमप्रभुमा अर्पण गरौँ। गएको शनिबार पनि पास्टर सामुएल कार्ता गुरुबाले हामीलाई यही कुराहरू बताउनु भएको थियो। अब्राहमले आफ्नो छोरा परमप्रभुलाई दिएको कारणले गर्दाखेरि उनी चाहिँ एउटा अचम्मको आशिष अनुभव गर्न पाएका थिए। परमेश्वरले जुटाउनु भएको कुरालाई उनले थाहा गरेका थिए। जब हामी परमप्रभुलाई आफ्नो जीवन अर्पण गरेर सबै परिस्थितिमा परमेश्वरले भन्नुभएको वचनलाई सिरोपर गरेर अगाडि बढ्न लाग्छौँ, त्यहाँ शक्तिको काम हुन लाग्दछ। परमेश्वरलाई दिनुपर्ने कुरामा चाहिँ हामी कन्जुसाइ गर्नु हुँदैन। हामीहरूको यो जीवन राम्रो हुँदा मात्रै दिने होइन, राम्रा परिस्थितिमा मात्र होइन, तर जीवनका सबै परिस्थितिमा उहाँमा अर्पण गरेर उहाँले भन्नुभएको बाटोमा जब हामी हिँड्छौँ, तब हामीले उहाँको बन्दोबस्तलाई हामीले थाहा, उहाँले जुटाउनु हुने कुरालाई हामीले थाहा गर्छौँ। परमेश्वरले कहाँ कसरी काम गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तर परम प्रभुलाई थाहा छ। हामीले उहाँलाई हेर्छौँ, उहाँले परमेश्वरले नै मानिसहरूसँग बोल्नुहुन्छ, काम गर्नुहुन्छ, उहाँका छोराछोरीलाई हराउनुहुन्छ अनि उहाँका छोराछोरीद्वारा परमेश्वरले काम गर्नुहुन्छ। विभिन्न स्रोतहरूलाई परमेश्वरले चलाउनुहुन्छ र हामीहरूको खाँचोहरू पुरा गर्नुहुन्छ। हामीहरूलाई अगाडि बढ्नलाई सामर्थ्य, बल, शक्ति उहाँबाट मिल्दछ। नहुम 1:7 परम प्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँ माथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। यो पदमा 3वटा कुराहरूमा जोड दिएको छ। परम प्रभु असल हुनुहुन्छ। हामीहरू मध्ये कतिजनालाई अहिलेको प्रतिकूल परिस्थितिलाई हेर्दाखेरि कसरी परम प्रभु असल हुनुहुन्छ मेरो जीवनमा भन्ने लागिरहेको होला, यो प्रश्न भइराखेको हुनला। तर पनि परमेश्वरको वचनले भन्छ उहाँ असल हुनुहुन्छ। रोमी 8:28 लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। प्रतिकूल परिस्थितिमा हामीले भनेको भन्दा विपरीत परिस्थिति भएर जाँदा पनि जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, यो जानेर कि उहाँ हाम्रो असल बुवा हुनुहुन्छ, असल गोटालो हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने जानेर जब हामी उहाँलाई हेर्न लाग्दछौँ, तब उहाँको भलोपन हामीले थाहा गर्न सक्छौँ। कतिवटा परिस्थितिले हामीलाई हानि गरेको जस्तो लागे तापनि यी परिस्थितिहरूलाई परमेश्वरले हामीहरूको भलाइको लागि नै उत्पन्न गराउनुहुन्छ। यी परिस्थितिले हामीलाई एउटा उन्नतिको मार्गमा नै फेरि लानलाई उहाँले चलाउनुहुन्छ। त्यसकारण हामीहरूको हेराइ परमेश्वरमा हेर्न नछोडौँ। 7 पदमा बताएको दोस्रो कुरा चाहिँ हो, दुःखको समयमा परम प्रभु शरण स्थान हुनुहुन्छ। भजन सङ्ग्रह 91:2 पदमा लेखिएको छ, परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। भजन लेखकले यो कुरालाई स्मरण गरिरहेछौँ, परम प्रभु मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँले मलाई डग्न दिनुहुने छैन।
7 पदमा बताएको तेस्रो कुरा चाहिँ हो परम प्रभुमाथि भरोसा गर्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। हाम्रो भरोसा आज संसारका ठोकरमयमा हामीमा भएको क्षमतामा ज्ञान बुद्धिमा होइन परम प्रभुमा राख्न परेको छ। किनकि भूमरी र आँधीको बीचमा पनि परम प्रभुको निम्ति बाटो छ। येशू हाम्रो बाटो हुनुहुन्छ। आमेन। यो हप्ता हामी उहाँको वचनलाई मनन गरौँ। यो वचनलाई मनन गरौँ। 7 पदमा बताएका यी 3वटा कुराहरूलाई कण्ठ गरौँ। यो पदलाई कण्ठ गरौँ। यो पदमा बताएका 3 कुरालाई आफ्नो बनाऊ। परम प्रभु असल हुनुहुन्छ। दुःखको समयमा परम प्रभु शरण स्थान हुनुहुन्छ। परम प्रभुमाथि भरोसा गर्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। यो कुरालाई यो हप्ता हामी परमेश्वरमा भरोसा गरी कुरालाई आफ्नो बनाऊ। यी प्रतिज्ञालाई दाबी गरौँ, आफ्नो बनाऊ। परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्नुहोस् भनेर हामी परमेश्वरलाई बनाऊ। प्रभु तपाईँको असलपन म देख्न सकौँ। तपाईँमा म जति पनि बेला शरण लिन सकौँ। तपाईँमा म सधैँ नै भरोसा गर्न सकौँ। हामी परम प्रभुलाई भनौँ। यहाँहरूले मसँगै यो 3वटा कुराहरूलाई दोहोऱ्याउन सक्नुहुन्छ। परम प्रभु असल हुनुहुन्छ। दुःखको समयमा परम प्रभु शरण स्थान हुनुहुन्छ। परम प्रभुमाथि भरोसा गर्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। परम प्रभुले हामीहरूको हेरविचार गर्नुहुन्छ। परम प्रभुले हाम्रो हेरविचार गर्नुहुन्छ। हामी उहाँलाई हेर्न नछोडौँ। परमेश्वरले हामीलाई हेर्नुहुन्छ, हामी उहाँलाई हेर्छौँ। जब उहाँको नजर हामी माथि पर्छ, हामीहरूका सबै कुराहरूमाथि विजयी हुने सामर्थ्य र शक्ति हामीले प्राप्त गर्न सक्दछौँ। आउनुहोस् आज हामीले सुनेको यो वचनलाई लिएर हामी परमेश्वरकोमा जाउँ र प्रार्थना गरौँ। हामीहरू परिवारमा छौँ, एक्लै यो वचन सुनिरहेका छौँ। आउनुहोस् हामी शिर झुकाउँ, परम प्रभुतिर हाम्रो नजर लगाउँ। अहिले यो सुनेको वचनलाई हामी एकछिन मनन गरौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँको वचनको लागि धन्यवाद। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु म तपाईँमा हेर्दछु। तपाईँ मेरो जीवनको लागि असल हुनुहुन्छ। तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। तपाईँ परमेश्वरले मेरो जीवनमा सबै कुराहरूबाट असल नै गर्नुहुन्छ। हामी प्रभुतिर आफ्नो कुराहरू राखौँ। प्रभुलाई भनौँ, तपाईँ र मेरो परिवारका अवस्थाहरूलाई, तपाईँ र मेरो परिवारमा भइराखेका कुराहरूलाई, यी सबै परिस्थितिलाई लिएर हामी प्रभुकामा जाउँ र प्रभुलाई भनौँ। अहिले हामीले सुनेको वचन हुन्छ, प्रभुले जसरी हप्काउनु हुँदा समुद्र सुकिहाल्दछ अनि येशूले आँधीलाई हप्काउनु हुँदा शान्त भएको थियो अनि त्यही अधिकार तपाईँ र मलाई दिएको छ। प्रभुको नाउँको अधिकारमा हाम्रो परिस्थितिहरूलाई भनौँ त शान्त भइजा। तपाईँ र मेरो पारिवारिक जीवनमा सम्बन्धमा गडबड आइरहेको छ। आर्थिक क्षेत्रमा हामी तनावमा छौँ। विभिन्न अरू कुराले हामीलाई थिचिरहेको छ। ती परिस्थितिलाई प्रभु येशूको नाउँमा आज्ञा गरौँ, शान्त हुने आज्ञा गरौँ। प्रभुमा हामी भरोसा गरौँ। आउनु समय मुख खोलेर अझै प्रभुलाई हाम्रा कुराहरू राखौँ। प्रभुलाई भनौँ यी कुराहरू। हालेलुया। परमेश्वर तपाईँको आत्माले काम गर्नुहोस् हामीहरूको जीवनमा, हामीहरूको परिवारको जीवनमा, हामीहरूको यो परिस्थितिमा। हामी अहिले जुन जुन अवस्थाहरूबाट गइरहेछौँ, तर तपाईँ परमेश्वरको शक्तिले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। भूमरी र आँधीमा तपाईँको निम्ति बाटो छ, तपाईँको शक्तिले काम गरेकोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद चढाउँछौँ यो वचनको लागि। प्रभु हामीलाई यो हप्ताभरि यो वचनमा मनन गर्नलाई, यो वचनमा लागिरहनलाई, यो वचन अनुसार जीवन जिउनलाई हामीलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो हप्ता हामी तपाईँको सामर्थ्य, तपाईँको शक्तिको कामहरू हामीहरूको व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो काम गर्ने कार्यक्षेत्रमा हामी देख्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको शक्तिले काम गरेकोस् भनेर हामी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुनिदिनु भएको लागि सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रिस्टको नाउँमा। आमेन। अब आशीर्वाद, प्रभु यीशु ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह। यीशुमाथि उसारिएको देख्न चाहन्छु यो देशमा, सबैले यो सत्य जानेको, उनी हुन् बाटो
यसुमाथि उचालिएको देख्न चाहन्छौ यो देशमा सबैले यो सत्य जानेको भोलि बाटो स्वर्गको यसुमाथि उचालिएको देख्न चाहन्छौ यो देशमा सबैले यो सत्य जानेको भोलि बाटो स्वर्गको चाहन्छौ देख्नलाई येशू चाहिएको चाहन्छौ देख्नलाई